So hello everyone and welcome back to my channel. I as I say, I'm imagining another song. So keep on watching. So happy new year, all of you. So as I say, I'm here. Swimming water, mathi. Imagine another song. Here, thong naam se imagine. Imagine Restro. You go. You guys can check it out. Na. अनि आज गएर अब हामी त्यहाँ गएर मङ जस यो चाहिँ मङ्गी टेम्पलको माथिपट्टि हो होइन भेट्दै गरौँ है त ल प्लिज सो अगेन वेलकम ब्याक अहिले चाहिँ हामी यता लाचिम पाटमा छौँ महाराजगञ्जमा है अनि मेरो अगाडि देख्न सक्नुहुन्छ है बबाली गाडी छ क्या बबाली है मेरो ड्रिम कार है एज यु गाइस क्यान सी है मेरो अगाडिकै यो छ नि यो चाहिँ ग्रिन गाडी हो कि होइन कसम भन्ने लास्ट डोप लाग्छ अरे मलाई यो गाडी मलाई राजकुमार भन्छ भने यिनीहरूले सो राइट नाउ हामी अहिले त बाफलमा छौँ है अब हामी टक्कलाएर यहाँबाट चाहिँ हलचोक हुँदै होइन हलचोकबाट टक्कलाएर जान्छौँ है सो यो चाहिँ हाम्रो टक्कलाएर स्विचटार बाफलतिर हो है सो हाम्रो बाजे हुनुहुन्छ यहाँ मामा बाजे है सो यहाँबाट त्यहाँसम्म बस्नु जाने अनि त्यहाँबाट चाहिँ ट्याक्सीमा जाने माथि सो गाइजहरू आज चाहिँ हाम्रो फ्यामिली टुर जस्तै हो होइन टुर त नभनौँ फ्यामिली घुमघाम भनौँ न होइन अब त्यही नै गेट टुगेदर हो फ्यामिली गेट टुगेदर हो होइन सो हाम्रो फ्यामिली गेट टुगेदर चाहिँ आज इमेजिनमा गर्न लागेको छौँ हामीले है सो त्यही नै हो कि पाउँछ कि हामी अहिले बाटोमा भेटौँ है त एकछिन बस्छ है दादा सो वेलकम ब्याक ब्याक माय च्यानल ओके फाइन एन्ड ह्याप्पी न्यू इयर टु एभ्रीवन है होप तपाईँहरूको सबैको यो वर्ष राम्रो होस् फलोस् होस् होइन लक्ष्मी भेटोस् सबै होस् होइन सो वाइट नाउ हामी अहिले त तपाईँलाई आउनु लागिसकेका छौँ है सो हाम्रो इमेजिन चाहिँ कताबाट जाने हो भन्दा ट्याक्को लाएर होइन यो ट्याक्को लाएर हामीसित तपाईँलाई चोकबाट अर्को चोक ट्याक्को हाम्रो यो भगवान्पाउ कि अरे बुद्धपार्कको पारीबाट पनि जानु जाने चाहिँ पारीबाटै हो बुद्धपार्कको तर बुद्धपार्कको पारी जानुभन्दा अलि अब बाटोमै गएर भेटौँ है त म तपाईँलाई बाटोमै गएर भन्छु अब कहाँबाट जाने हो भन्दा होइन सो त्यही नै हो है ह्याप्पी न्यु इयर वान्स अगेन है अनि टुडे इज भ्लग इज अबाउट ह्याप्पी न्यु इयर होइन अब कन्टेन्ट टाइटलै त्यही हुन्छ होला ह्याप्पी न्यु इयर भन्नु हुन्छ होइन सो त्यही नै हो है किप अन लभिङ मी है अनि थ्याङ्क्स फर सपोर्टिङ मी दिस मन्थ है अनि अब चाँडै नै हामी अब ग्रो हुँदैछौँ बिस्तारै है सो होप्सो होइन होप सबैजनालाई राम्रो होस् होइन सबैजना अब यो इयरदेखि चाहिँ अब सबैको राम्रो राम्रो स्टार्टिङ होस् होइन दिस इज द राइट टाइम फर स्टार्टिङ होइन एभ्रिथिङ होइन सो राइट नाउ हामी अहिले त बुद्ध पार्क आइपुग्नु लाग्यो अब हामी बाटोमा भेट्छौँ है त लगाइस है सो वान्स अगेन वेलकम ब्याक है राइट नाउ अहिले हामी यता कुन ठाउँ रहे यो सीतापाइलामा छौँ होइन यो हाम्रो मेबी के भन्छ यो ठाउँको नाम कस्तो भिड छ क्या कारखाना चोक या राइट हामी अहिले यहाँ कारखाना चोकमा छौँ अहिले है अब हामी यहाँ कारखाना चोकबाट चाहिँ भित्र जान्छौँ होइन त्यो गाइडमा भेट्छ है त फेरि है त सो राइट नाउ अहिले हामी यता कारखाना चोकबाट भित्र छिरिसक्यौँ है एकदम बिस्तारै गएर चाहिँ मम्मीहरू ट्याक्सी आउँदै हुन्छ क्या होइन सो हामी जाँदैछौँ होइन अब त्यहीँ गएर भेट्नुपर्छ है टक्क लाएर होइन फिल गर्नुपर्छ आज चाहिँ हल्का गएर टाइम लाग्छ पनि गर्छु होला सो आज चाहिँ हाम्रो अब त्यहाँ गएर बहिनीहरू पनि जान्छ छन् त आज अनि अब मासु लिएर त्यहाँ माथि गएर चिजहरूलाई खुवाउँछ होइन सो होप यु गाइज गर्न इन्जोय माई भिडियो होइन अनि आइ एम रियली सरी गाइज होइन आई कुडन्ट कन्टिन्यू माई भ्लग ड्यु टु सम हुन्छ नि टेक्निकल इरर भइरहेछ कि मेरो गोप्रोमा ह्याङ खाने भइरहेछ अनि सो त्यसैले मैले अब भिडियोहरू अपलोड गर्न नपाएको थिएँ होइन सो रियली सरी गाइज होइन अब बिस्तारै अब कन्टिन्युटी दिन्छु होइन रेगुलर पारामा गर्नुपर्छ बिस्तारै होप्सो तपाईँहरूले सपोर्ट पनि दिनुहुन्छ होला अब होइन यति माया पनि गर्नुहुन्छ होला भन्ने मलाई अब भरोसा त छ होइन सो त्यही नै हो अब माथि गएर भेटौँ है त ल होप्से सो पछाडि ट्याक्सीमा आउँदै हुनुहुन्छ मम्मीहरू है सो अब यहाँबाट हामी उकालो लाग्छौँ है सो यो टु
check out है इतनी बवाल सा है इसको प्लेस एकदम जोर का है प्लेस है ना अतिने बवाल सा है ना तो भेले और वो मैंने देख तो भेले और किसको उधर नहीं यहाँ वो जब तुझे आज नहीं ना अतिने बवाल सा क्या और जो अति सा है ना अब उठालो वो नहीं अतिने था और क्या देखते उसको भी निकाल लेते हैं ना इस निकाल लेते हैं अब आज ना नहीं होना उसको निकाल लेते हैं So, apa yang orang cakap ni walking aja, kan? So, kalau betul betul ni cuma. As you guys can see the view, right? Ekdom bawah tu view. So, kami I find it high pretty sekali, kan? So, view tu itu apa yang saya buat, kan? Apa aja cara mata nak, like aja kuda kuda view scene ada, kan? So, then ayo, peace out, eh? Ekdom ramai lah, banyak, kan? So. You can bro viewpoint you know you guys can come over here and battle the alka ile pani rako awastha chha haina so you guys can come over here the viewpoint to bhanne ra chha lai haina yo chha nagarjun dana parera chha so haina yo chha hamro to ring road sakna pat ring road haina So guys, thank you for watching. Till then, next time, peace and all. Everybody, stay safe. Eh? See you guys in the next vlog. Bye bye.